ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गर। स्वागत र अभिनन्दन स्वामी आनन्द विनोदको गोर्खा एफएम 93 मेगाहर्जको यो विशेष कार्यक्रम इन सर्च अफ लाइफ। सर्वधर्म समन्वयको स्थल हो यो र विश्वको कुनै पनि कुनाबाट हामीलाई सुन्न चाहनुहुन्छ जहाँ नेटको सुविधा छ भने www.gorkhaefm.com लगइन गर्नुपर्ने हुन्छ। कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोजी, एकदमै विशुद्ध आध्यात्मिक कार्यक्रम हो। यहाँ ऐतिहासिक पौराणिक तथ्यहरूको बारेमा जानकारी दिन म सक्दिनँ। रामले कहिले रावणलाई मारे, कंसले कहिले कृष्णले कहिले कंसलाई मारे, त्यस किसिमको तथ्यहरू म पस्किन सक्दिनँ। यहाँ तपाईँभित्र के अवरोध आयो, साधना गर्दै जाँदा के साधना गर्दै हुनुहुन्थ्यो, साधना गर्दै जाँदाखेरि के अप्ठ्यारो उत्पन्न भयो, त्यसमाथि चर्चा गर्छौँ। गएको हप्ता हामीले एक एक विषयमाथि चर्चा गर्छौँ, कहिले के को विषय, कहिले कुन विषय, कहिले कुन विषय। आगामी श्रृङ्खलामा अहङ्कारको बारेमा चर्चा गर्दैछौँ हामी। आउँदो शुक्रबार चाहिँ सम्पूर्ण पापको बाप अहङ्कार, पञ्च विकार मध्ये सर्वोपरि विकार अहङ्कार, र मोह के हो, आसक्ति के हो, ए लोभलाई नै अझ बढी चर्चा गरौँ। अनि आसक्ति र प्रेममा के फरक छ, यस्तै कुराहरू, यस्तै चर्चा परिचर्चाहरू हामी गर्दै जानेछौँ। मनको एउटा सूक्ष्म जाल हुन्छ भनेको थिएँ मैले। मनको सूक्ष्म जाल के हो भने घुमाइ फेराई लोभकै लोभ देखाउँछ। लोभमा हानि भयो अनि लोभ छोड्न मन लाग्यो। अनेक किसिमको चलखेल लोभको हुन्छ। त्यो लोभ हाम्रो बेहोसीमा, हाम्रो मूर्छामा उत्पन्न हुने गर्दछ। त्यो बेहोसीलाई तोडौँ, लोभलाई छोड्ने कुरा छोडौँ, मनको मूर्छालाई तोडौँ। छोड्ने कुरा, त्याग गर्ने कुरा अप्रत्यक्ष रूपमा भोककै कुरा हो। मूर्छालाई तोडौँ, लोभलाई नछोडे पनि हुन्छ। त्यो लोभलाई जागेर हेर्ने कोसिस गरौँ। जसै जसै तपाईँ जाग्दै जानुहुन्छ, लोभ तपाईँको हराउँदै जान्छ, लोभ बिदा हुँदै जान्छ। जसरी दियो बल्ने बित्तिकै अन्धकार विलीन बन्दछ, अन्धकारलाई छोड्नुपर्छ र दियो बालेपछि हामीले अन्धकारलाई बाहिर फ्याँक्नु पर्दैन, अन्धकारको त्याग गर्नु पर्दैन। अन्धकार त स्वतः विलीन हुन्छ। दियो बल्यो, अन्धकार हरायो। होस जाग्ने बित्तिकै लोभ बेहोस। त्यसकारण म भन्दै थिएँ विगतमा पनि, त्यो शिवनेन्द्र नेत्रलाई हामीले पनि खोज्नु परेको छ जसको दृष्टि पर्ने बित्तिकै लोभ, काम, क्रोध, मोह, अहङ्कार सब भस्मीभूत हुन्छ। अहिले त हामीसँग जुन आँखा छ त्यसले के देख्छ भने कहिले लोभमा फाइदा देख्छ, कहिले लोभमा हानि देख्छ, तर लोभमा केही देख्छ। जबसम्म हामी लोभमा केही देख्छौँ, जबसम्म हामीलाई लोभमा केही छ भन्ने लाग्छ, तबसम्म लोभबाट मुक्तिको सम्भावना रहँदैन। जबसम्म अँध्यारोमा केही छ भन्ने लाग्छ, तबसम्म अँध्यारोबाट मुक्तिको सम्भावना हुँदैन। मित्र, तपाईँको फोनको प्रतीक्षा गर्दैछु म। कोही मित्र फोनमा आउनु भएको छ। हेलो हेलो गुरुजी, प्रणाम। प्रणाम भीम। भरत श्रेष्ठ। भरत, हाँ भरत श्रेष्ठ। नाम साधना गरिदैछ भरत? गर्दैछु।
गर्दैछु भन्ने जुन बोली आयो नि, हजुर, त्यति सुदृढ बोली चाहिँ आएन है भरत। मैले के भनेको थिएँ, जस जसलाई नाम दीक्षा दिएको थिएँ भने सकिन्छ भने पाँच टाइम, बिस बिस मिनट, सय मिनट, बिहान उठ्ने बित्तिकै अनि सूर्योदयको आसपास, दिउँसो, साँझ र सुत्ने बेलामा, सकिँदैन भने तिन टाइम, बिहान, दिउँसो र बेलुका, त्यो पनि सकिँदैन भने बिस मिनट बिहान, बिस मिनट बेलुका, त्यो हुन सकेको छैन भरत। बिहान बेलुका भइराखेको छ गुरुजी। स्वर अक्षर निज नाम जुन हो त्यसलाई श्वास लिँदाखेरि स्वर अक्षर निज नाम, श्वास छोड्दाखेरि स्वर अक्षर निज नामलाई जप्नु। अरूलाई त मैले अर्कै हंस बीज मन्त्र दिएको छु। आज के छ भरत कुरा? आज चाहिँ मेरो जिज्ञासा के छ भनेदेखि नि, हामी होसमा आउँदाखेरि कुन अवस्थामा अथवा केमा अवस्थित हुन्छौँ र अनि यो मनको लहलाईमा बेहोसीमा जाँदाखेरि चाहिँ के अवस्थामा हुन्छौँ, त्यही सोध्न खोजिराखेको। होसमा रहँदा हामी आत्मामा अवस्थित हुन्छौँ, आत्मामा प्रतिष्ठित हुन्छौँ र बेहोसीमा रहँदा हामी मनमा, मनले हामीलाई हल्लाइरहन्छ बेहोसीमा, पुच्छरले कुकुरलाई हल्लाइरहन्छ र होसमा रहँदाखेरि कुकुरले पुच्छरलाई हल्लाउँछ। कुरो बुझ्यो? हजुर बुझे। अहिलेसम्म पुच्छरले कुकुर हल्लाइरहेको स्थिति छ, अब होसमा आउँदा भरत कि कुकुरले पुच्छर हल्लाउनेछ। कुकुरले पुच्छर हल्लाउनु चाहिँ स्वाभाविक हो, पुच्छरले कुकुर हल्लाएको चाहिँ अस्वाभाविक हो। त्यसकारण त यति ठुलो कष्ट छ संसारमा, यति ठुलो पीडा छ संसारमा भरत। हजुर, अरू केही छ भरत? अरू भोलिको प्रोग्राममा आउँछु होला सायद, सायद नभन्ने, आउने नै। भोलि शनिबारको त हुन्छ नै मित्र मिलन, आठदेखि ठ्याक्कै आठ बजे म फेरि दोहोऱ्याउँछु, अनुरोध गर्छु दस औँला जोडेर कि आठदेखि नौ हो, एक घन्टा हो मित्र मिलनको कार्यक्रम। आठदेखि नौ भनेर मैले बिहानको आठदेखि नौ भनेर रात दिन भनेको छु, तर मित्रहरू साढे नौ दस बजीतिर हल्लिँदै हल्लिँदै आउनुहुन्छ अनि यहाँ के कार्यक्रम भनेको थियो भन्नुहुन्छ। मैले रात दिन भनेको छु, जो रेडियो सुनेर प्रोग्राम सुनेर केही भेटौँ जस्तो लाग्यो भने हरेक शनिबार बिहान आठदेखि नौ बजीसम्म, ठ्याक्कै आठ बजीदेखि नौ बजीसम्म हाम्रो भेटघाट। फोन गर्दाखेरि पनि अहिले अब घरमा घन्टी बज्न सुरु गरे होला, मैले 44, 80, 395 भने घरमा घन्टी बज्न सुरु गरेछ। अहिले होइन, अहिले होइन, हो कहिले भन्दा अफिस टाइममा 10-5 बेलामा, त्यहाँ कोही बसेको हुन्छ उहाँले फोन उठाउनुहुन्छ अनि इन्फर्मेसन तपाईँलाई दिनुहुन्छ 44, 80, 395। अरू भरत कुरा हुन्छ? भरत, भरत श्रेष्ठ पेप्सी कोलाबाट एकदमै प्यारो मुमुक्षु साधक, उमेर सानै भए पनि अध्यात्ममा गहिराई चाहने एउटा व्यक्ति, अब पहिलो व्यावसायिक विश्राम। In search of life. यो व्यावसायिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम इन सर्च अफ लाइफ, गोर्खा एफएम 93 मेगाहर्जको विशेष कार्यक्रम। म हुँ स्वामी आनन्द विनोद। ब्रेकको प्रारम्भमै कोही मित्र फोनमा हुनुहुन्छ। हेलो, नमन गुरुदेव, म सुन्दरीजलबाट हरिबोल बुढा थियो कि। हरिबोल, अनि सुन्दरीजलको हाल खबर के छ? ठिकै छ। अनि आज केही विशेष? मेरो एउटा जिज्ञासा नि गुरु। हजुर, यो हाम्रो लाउसे र बुद्धको दर्शन कुन चाहिँ पहिला हो, अनि लाउसे र बुद्धमा समानता के छ, असमानता के छ भनेर जिज्ञासा राख्नु खोजेको छ। गौतम बुद्ध र लाउसेको करिब करिब कुरो एउटै हो। लाउसे चाहिँ समर्पणका साधक हुन्, लाउसे बुद्ध दर्शनबाट प्रभावित हुन्,
हजुर हजुर र बुद्ध लाओसे लगभग समकालीन हुन् हजुर लगभग महावीर यतापट्टि बुद्ध महावीर विचरण गरिरहेका थिए हजुर उता लाओसे कन्फ्युसियसहरू कुराकानी गर्दै थिए अध्यात्मको चाइनामा यता भारतमा नेपालमा बुद्ध र महावीरहरूको एउटा बोलबाला थियो सहकर्मी थियो भनेर भन्दा हुन्छ तर बुद्धबाट विशेष प्रभाव देखिन्छ तर एउटा कुरा म के भन्न चाहन्छु हरिबोल सबै सयाने एकमत पाई अजान देखेर जुताई भनेर सन्तले भन्नुभएको छ सबै जति पनि बुझेको मान्छे हुन्छ नि बोधले भरिएको मान्छे हुन्छन् नि उनीहरूको सबैको एउटै कुरा हुन्छ सबैले एउटै कुरा भन्छन् तपाईँले कवीरलाई सुन्नुहोस् तपाईँले लाओत्सुलाई सुन्नुहोस् तपाईँले बुद्धलाई सुन्नुहोस् सबैले एउटै कुरा भन्छन् तर धर्ममा वाद विवाद गर्ने चाहिँ को भन्दा अज्ञानी हुन् पण्डित वाद बदन्ती झुट्ठा कवीर भन्नुहुन्छ अध्यात्ममा वाद विवाद कसैले गर्छ मेरो ठुलो म ठुलो मेरो धर्म ठुलो मेरो गुरु ठुलो भनेर कसैले भन्छ भने त्यो अज्ञानी हो त्यो वाद विवाद हुँदैन धर्ममा लाओत्सु र बुद्धको एउटै कुरो लाग्छ मलाई मैले दुईटालाई पढ्दाखेरि यी लगभग समकालीन हुन् अलिकति थोरै दुई चार वर्षको तलमाथिका हुन् र बुद्ध दर्शनबाट बढी प्रभावित देखिन्छन् लाओत्सु र लाओत्सुबाट प्रभावित छन् कन्फ्युसियस त्यसकारण यी समकालीन साध एउटा हस्ती हुन् आध्यात्मिक जगतको आध्यात्मिक आकाशको ध्रुव ताराहरू त्यसकारण यिनीहरूको सन्देश के हो भने हार्नु लाओत्सु भन्नुहुन्छ हार्नु मलाई कसैले पनि हराउन सक्दैन मलाई कसैले पनि हराउन सक्दैन अनि लाओत्सु यत्रो अहङ्कार भन्दा अहङ्कार होइन किनकि म जित्नै चाहँदैन विजयको आकाङ्क्षी जुन अहङ्कार हो त्यसले मात्रै पराजयको सामना गर्दछ लाओत्सुको भनाइयो र बुद्धको पनि त्यही नै कुरो हो बुद्ध ध्यानलाई जोड दिन्थे लाओत्सु चाहिँ समर्पणलाई बढी जोड दिन्थे त्यसकारण करिब करिब कुरो उही हो प्रेमको बाटो लाओत्सुको बाटो ध्यानको बाटो बुद्धको बाटो हरिभयो मैले क्लियर पार्न सकेँ हजुर यो प्रेरणा पनि मिल्यो हजुर प्रेरणादायी यो हजुरको प्रवचन छोटो प्रवचनको लागि कोटी कोटी धन्यवाद हुन्छ हरिबोल एकदम प्रणाम प्रणाम हरिबोल हुनुहुन्थ्यो सुन्दरजेलबाट त्यसै गरी तपाईँ पनि कुनै यस्तै खालको कन्फ्युजन केही आयो भने मैले जे जानेको छु मैले के बुझेको छु अन्तर्यामी त होइन म सर्वज्ञ त होइन म तर मैले जे जानेको छु मैले जति पाएको छु यो अस्तित्वको महासागरबाट मैले सानो पात्रमा जति उलेचेको छु त्यसमध्येबाट केही तपाईँलाई सेयर गर्न चाहेको मात्रै हो र म कुरा गर्दै थिएँ लोभकै गतक श्रृङ्खलालाई नै निरन्तरता दिँदै थिएँ र म के भन्दै थिएँ भने कि लोभ ध्यान पनि लोभको कारण गर्छ मान्छेले जबकि लोभ भनेको एउटा नपुंसक तत्त्व हो जसबाट केही पैदा हुँदैन जुन चिज व्यर्थ छ भन्ने लाग्छ त्यसलाई मान्छेले किन बोकिराख्छ जुन दिन लोभको व्यर्थताको बोध हामीलाई हुन्छ त्यो दिन लोभ छुट्छ हामीबाट हातमा भएको एउटा सानो प्रसङ्ग भनौँ म मरुभूमिको बाटो एउटा दृष्टिविहीन व्यक्ति जाँदै थिए कतै उनले छामछाम छुमछुम गर्दा एउटा चिप्लो हिराको लौरो फेला पारे हिराको लौरो आहा हिराको लौरो धन्य परमात्मा कस्तो प्यारो चिप्लो चिसो हिराको लौरो वास्तवमा त्यो हिराको लौरो थिएन मित्र त्यो चिसो चिप्लो वस्तु जाडोले कठ्याङ्ग्रिएको सर्प थियो अर्को दिशातिरबाट दृष्टिवान एउटा व्यक्ति आउँदै थियो ऊ देखेर तर्स्यो त्यो दृष्टिविहीनको स्थिति देखेर तर्स्यो ओ भाइ फेक त्यो सर्प रहेछ हातमा भन्दाखेरि ढाडे आरिसे हिराको लौरो मैले फ्याँक्दिएँ भने टिपुला भन्दा फ्याँकुला फ्याँक्दिन म जतिसुकै आरिष्कार अनि दृष्टिवान भन्छन् पछुताउनुपर्छ फ्याँकेथ्यो फ्याँकेन तर एकछिनपछि मरुभूमिको तापक्रम बढ्दै गयो सर्प बौतारियो
सर्पले के गर्यो मित्र तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। यो लोभ पनि त्यही हिराको लौरो हो। यो लोभले वास्तवमा यसको आफ्नो अस्तित्व त केही पनि छैन, तर यसले हाम्रो अज्ञानतामा बडो सुन्दर ठान्छ। धेरै पण्डितहरूले शास्त्रज्ञ शास्त्रीहरूले भने सुन्छ क्या, संसारको लोभ नगरे पनि, धनको लोभ नगरे पनि, पदको लोभ नगरे पनि, परमात्माको त लोभ गर, परमधामको त लोभ गर, स्वर्गको त लोभ गर, त्यो लोभको सार्थकता होइन होइन होइन। लोभ त आखिर लोभै हो नि, चाहे तपाईँ परमधामको लोभ गर्नुहोस्, जरो रूपमा भित्र तपाईँको हृदयमा त्यो लोभले कचुट्ने त हो, त्यो लोभले तपाईँलाई छित विछित बनाउने हो, चाहे त्यो परमधामको लोभ तपाईँ किन नगर्नुहोस्। लोभ त आखिर लोभै हो। लोभ मात्र कुनै पनि विषयवस्तुमा लोभ आसक्ति केही रहनु हुँदैन। आसक्ति पनि त्यही हो। म अलिकति आसक्तिमा प्रवेश गरौँ र अब हामी अन्तिम व्यावसायिक विश्रामतिर जाँदैछौँ। व्यावसायिक विश्राम आध्यात्मिक जिज्ञासुहरूका लागि कार्यक्रम इन सर्च अफ लाइफ प्रत्येक शुक्रबार बेलुकी 9 बजेदेखि 10 बजेसम्म मात्र गोर्खा एफएम 93 MHz सुन्न नभुल्नुहोला इन सर्च अफ लाइफ। यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा एफएम 93 MHz र म हुँ स्वामी आनन्द विनोद। र हामी लोभ पञ्चविकारको कुरा गर्दैछौँ, अहङ्कारको कुरा गर्दैछौँ आगामी श्रृङ्खलामा। हेलो, कोही मित्र फोनमा? हेलो हेलो गुरु, नमस्कार। नमस्कार, को हो? म सुदेव रिजाल, कीर्तिपुरबाट। के रिजाल? के रिजाल भन्नुभयो? सुखदेव सुखदेव हजुर। यो कस्तो नयाँ नाम पो सुने त। अनि के गर्नुहुन्छ सुखदेव? कुन लेभलमा पढ्दै हुनुहुन्छ अहिले? बिई पढ्दै हुनुहुन्छ, इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। अनि आज कुरो के छ तपाईँको? गुरु मेरो समस्या है, म चाहिँ मलाई डर जस्तो लागिरहेको हुन्छ कि, मान्छेहरूसित खुलेर कुराहरू ढुकढुकी बढिहाल्छ कि, अनि आफूलाई के बोल्न थालेपछि अर्कै बोलिहाल्छ। यो अभ्यासको कमीले त्यस्तो हुन्छ सुब्दे। तपाईँ म के गर्थेँ सानोमा, मलाई पनि त्यस्तै हुन्थ्यो, केही कुरा नयाँ चिज सामना गर्नु पर्यो, दुईजना मान्छेको बिचमा उठेर बोल्नु पर्यो भने एकदमै मुटु ढड्केर आउँथ्यो, एकदम हात गोडाहरू काँप्थे, मस्तिष्क शून्य हुन्थ्यो। तर म चाहिँ के गर्न थालेँ भने म सामना गर्छु स्थितिलाई, यो स्थितिलाई म सामना गर्छु र डराई डराई म बोल्न सुरु गरेँ, मान्छेको बिचमा उठेर बोल्न सुरु गरेँ। मैले विगतमा पनि भनेको थिएँ, मलाई पढाउने मेरो गुरुआमाले मलाई के भन्नुहुन्थ्यो भने, भय मिश्रित तिम्रो आवाज साह्रै मिठो सुनिन्छ, एक दिन पछि तिमी ठुलो भएपछि रेडियोमा काम गर्छौ भन्नुहुन्थ्यो गुरुआमाले। आज उहाँको भविष्यवाणी सिद्ध भयो जस्तो लाग्छ, म रेडियोमा काम गर्दैछु। तपाईँ अभ्यास गर्नु न, अलिकति डर लाग्छ भने सामना गर्नु त्यो डरलाई। आज अटोमेटिक ढुकढुक भइहाल्छ कि, जति कन्ट्रोल गर्न खोजे पनि कन्ट्रोलै गर्न एकदमै गाह्रो हुन्छ। एकदम मैले बुझेँ त्यो कुरा तपाईँको स्थितिको, म पनि त्यो अचानो हुन् जसलाई खुकुरीको चोट थाहा छ सुखदेव। तपाईँ अभ्यास गर्नु, एकपटक कोसिस गर्नु, तपाईँ जे कुरामा डर लाग्छ त्यसको सामना गर्नु, सामना गर्नु क्या त्यसलाई, आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, अनि त्यो अभ्यस्त बन्दै जान्छ, डर आफै हराउँदै जान्छ। यो गरी हेर्नुहोस् न एकपटक,
हुन्छ सुखदेव किर्तिपुरबाट नमन सुखदेव रिजाल किर्तिपुरबाट हुनुहुन्थ्यो बी पढ्दै तर यो त ह्युमन साइकोलोजी नै हो मानवीय मनोविज्ञान नै हो कोही मित्र फोनमा फेरि अर्को हेलो नमन नमन पदमजी हजुर गुरु हाँ पदमजी हराउनु भयो त होइन सर म बाहिर सुर्खेततिर भएको सुर्खेत जानुभएको थियो आइपुगेँ हजुर अनि अब भोलि पर्सि आउनुहुन्छ एकदम एकदम तपाईँलाई पनि हामीले अभाव महसुस गर्न थाल्यौँ अङ्ग्रेजीमा मिस गर्ने भन्छ नि मिस गर्न थाल्यौँ होइन गुरु भोलि आएर सबै कुरो सेयर गरौँ एकदम हुन्छ भोलि बिहान आउनु हजुर गुरु म भोलि जसरी हुन्छ एकदम हुन्छ नमन यतिको लागि आज हजुर गुरु नमन नयाँ खुसीको कुराहरू त्यस्तो केही छ कि सुर्खेततिरको यात्रामा यात्रा त हजुर अब बाटोहरू एकदम राम्रो भएछ विकासका गतिहरू एकदम तपाईँ सुर्खेतको निवासी हो होइन सर मेरो त्यहाँ मालिकहरूको बिजनेस ए आफ्नो कम्पनीबाट तपाईँ जानुभयो होइन माफी माग्नु पर्दैन तपाईँ कार्यव्यस्ततामा हुनुहुन्थ्यो अलिकति एउटा कुरा चाहिँ कमी के हुन गयो भने जानकारी पाएको भए हामीले धेरै मिस गर्नुपर्ने स्थिति बन्ने थिएन एकदम नम्बर सेभ गर्नु होला हुन्छ पदमजी नमन एकदम पदम एकदमै राम्रो प्यारो व्यक्तित्व साधक हुनुहुन्छ र कार्यक्रम इन सर्च अफ डार्क साइडहरू सुनेर हामीसँग आबद्ध हुनुभयो र अहिले हाम्रो एउटा दिव्य समाज परिवारको मेम्बर हुनुहुन्छ र लोभमा पीडा दुःख देखेर लोभलाई छोड्न चाहियो भने लोभको असफलताको कारण लोभलाई छोड्न चाहियो भने त्यो त कस्तो हो भने एउटा सानो प्रसङ्गबाट लोभको कुरालाई टुङ्ग्याउँछु अनि आसक्ति र प्रेमको कुरालाई जोड्छु इस्लामको प्रसिद्ध कहानी हामीले सुनेका छौँ के सुनेका छौँ भने एउटा स्याल अङ्गुरको बगैँचामा खुब उफ्रियो अङ्गुर पाउन अथक प्रयास गरेर तर पाउन सकेन अनि यताउता हेऱ्यो एउटा खरायो लुकेर बसिरहेको रहेछ झाडीमा र खरायोले भन्यो क्या हो काकी यति पनि टिप्न सकिएन अनि स्यालले भन्दछ कि उफ यो मरो त यहाँ लुकेर पो बसिरहेको रहेछ अब सबै जङ्गललाई भनिदिन्छ होला मेरो असफलताको कथा अमिलो छ क्या त्यस कारण नटिप्या टिप्न नसक्या हो र नटिप्या त्यसका अहङ्कारले असफलतालाई पनि स्वीकार गर्न तयार हुँदैन र लोभले पनि असफलतालाई स्वीकार गर्न तयार हुँदैन अब अलिकति प्रेम र आसक्तिको कुरा गरौँ प्रेम त सकारात्मक कुरा हो आसक्ति चाहिँ जर्ती प्रेम सुन हो भने आसक्ति त्यो सुनको जर्ती त्यो आसक्तिलाई डढाइदिने हो भने खाली सुन भन्दछ हाम्रो प्रेम अहिले त हाम्रो जुन प्रेम गर्छौँ नि त्यो त प्रेम नै होइन प्रेममा झगडा प्रेममा कलह अनि त्यो पनि प्रेम हुन्छ आसक्ति होला अनि झगडा हुन्छ कलह हुन्छ हेलो हेलो गुरुजी नमस्कार नमस्कार को बोल्नु भयो म रवि बोले रवि रवि पुरा नाम हजुर किर्तिपुरबाट म रवि किर्तिपुरबाट भन्नु आज के छ कुरा हजुर गुरु मेरो एउटा कुरा के थियो भने जस्तै कि मानव कुनै पनि एउटा काम गर्न थाल्यो होइन गुरु हजुर जस्तै कुनै काम गर्न थाल्यो अनि त्यहाँ मन नलागेर छोड्नु भनेको त्यसलाई असफलता भन्न मिल्छ कि के भन्न मिल्छ गुरु त्यसलाई होइन तपाईँले काम आफ्नो रुचि भएन होइन त्यहाँ छोडिदिनु भयो भने के गर्नुहोस् म सुझाव दिन्छु भने नि रवि हजुर गुरु अलिकति क्लियर भएन तपाईँ यताउता मिलाउनुहोस् न हामीले त क्लियर सुनिरहेको छौँ अनि एउटा हाँगोलाई अर्को हाँगोलाई नसमातिकन यतापट्टिको हाँगोलाई छोडिदियो भने त्यो लड्छ क्या भुइँमा फ्यात्त खस्छ त्यस कारण जब छोड्दाखेरि जतिसुकै मन नपरे पनि अर्को हाँगोलाई समातेपछि मात्र यो हाँगोलाई छोड्नुहोस् अब कस्तो अनि गुरु मेरो चाहिँ अब जस्तै मान कुनै पनि एउटा कामप्रति अब मन नै नलागेपछि होइन गुरु अहिले त्यो काम छोडेर बस्नु भएको छ होइन होइन गुरु छोडिए होइन मैले पहिला एकचोटि घटना घटाएको थिएँ गुरु होइन त्यही घटनालाई मैले हजुरलाई व्यक्त गर्दैछु
ए त्यसलाई फेरि रिमाइन्ड गर्न मिल्छ सार्वजनिक रूपबाट? हजुर गुरु, मेरो कस्तो थियो भने अब त्यतिखेर जब अलिकति मलाई इन्भाइरोमेन्ट नै त्यस्तो भएको थियो गुरु, होइन, अनि त्यही भएर अनि मनै लागेन, अनि त्यही भएर मैले छोडेँ। अब त्यसलाई असफलता भन्न मिल्छ अथवा समस्यादेखि भागेर हिँड्यो भन्न मिल्छ कि अब के भन्ने गुरु? होइन, आफ्नो अभिरुचि नै छैन भने जबरजस्ती त्यहाँ झुन्डिने कुरा त आउँदैन। तर मैले अघि भने यो यस्तो अब बेला छ कि जागिर पाउन मुस्किल भइरहेको बेला, बेरोजगारी, बढ्दो बेरोजगारी, उर्लदो बेरोजगारीको बेला, यो बेलामा मन नपरे पनि, साह्रै गाह्रो भए पनि अर्को काम खोज्दै, आफ्नो अभिरुचि अनुसारको अर्को काम खोज्दै यसलाई चाहिँ तपाईँले कम्प्रोमाइजिङ पाराले थेग्नुपर्ने हुन्छ र अर्को पाएपछि मात्रै यसलाई छोड्नुहोस्। मेरो त सुझाव यही हो गुरु। चाहिँ मेरो फेरि विचार कस्तो थियो भने गुरु, अब जस्तै कि मानौ आफूलाई जुन इच्छा लाग्छ, अब जुन ठाउँ जब छ त्यही ठाउँ गएर बस्नु राम्रो जस्तो लाग्थ्यो गुरु मलाई। पक्कै हो त्यो कुरा, त्यो कुरा पक्कै हो, एकदमै राम्रो कुरा हो। त्यसलाई सन्तहरूले पनि यो कुरालाई प्राथमिकता दिनुभएको छ र कतिपय एकदमै पुराना चाणक्य जस्ता, चाणक्य नीति भन्छौँ नि हामी, चाणक्य नीतिमा के भनिएको छ भने जुन ठाउँमा आफूलाई रहर लाग्दैन, जुन ठाउँमा आफूलाई रमाइलो लाग्दैन, जुन ठाउँमा आफ्नो मर्यादा हुँदैन, कदर हुँदैन, त्यो ठाउँलाई तत्काल छोडिदिनु भनेर चाणक्य नीतिमा भनिएको छ। तर अहिलेको स्थिति चाणक्यको बेलाभन्दा अलिक फरक छ, तत्काल छोड्न सक्ने स्थिति छैन। तपाईँले जहाँ काम गर्दै हुनुहुन्छ, तपाईँ भरमगदुर प्रयास गरेर, खुब श्रम गरेर अर्को जागिर खोज्नुहोस् आफ्नो अभिरुचि अनुसारको, अनि यसलाई छोडिदिनुहोस्। हजुर हजुर गुरु, अनि भोलि बिहान छदेखि यो सात बजीसम्म हाम्रो होला कि? हुन्छ, बिहानको साधना हुन्छ। ए भोलि चाहिँ मित्र मिलन हुँदैन, भोलि म एउटा अर्को विशेष कार्यक्रममा छु। मैले अन्त्यमा साँच्चै हाँ मित्रहरू जो सुन्दै हुनुहुन्छ, अघि मैले मित्र मिलन हुन्छ भनिदिएँ, तर भोलि एउटा विशेष कार्यक्रम छ गोठाटारमा, म उतातिर पो जान्छु, त्यसकारण भोलि मित्र मिलन हुँदैन, तर बिहानको साधना हुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ बिहान, शनिबारको बिहानको साधनामा आउनुहोस्, आउन सक्नुहुन्छ हर कोही। हजुर, अनि गुरु मेरो एउटा लास्ट प्रश्न थियो गुरु, भन्नुहोस्। के प्रश्न थियो भन्दा जस्तै हजुरले अस्ति पनि एउटा भन्नुभएको थियो कि पूर्णतामै, शून्यतामै पूर्णता छ भनेर भन्नुभएको थियो नि गुरु, होइन, मैले अलिकति बुझ्न चाहिँ सकिनँ कि अब शून्यतामा अब तपाईँले आफैले हातमा डटपेन छ अगाडि भरे पेपर छ भने यसो शून्य बनाऊ न, गोलो बनाऊ न। हजुर गोलो बनाउनु भयो नि हगि, त्यो गोलो नै कम्प्लिट, हेर त कम्प्लिट छ नि त्यो गोलो, कहीँ त्यहाँ त्रुटि छैन, गोलो त्यो गोलो, त्यो शून्य छ तर त्यो कम्प्लिट पनि हो, त्यो सामान्य कुरा हो, सामान्य मस्तिष्क पनि बुझ्छ कुरो। होइन मैले अलिकति यो भने मतलब यसलाई अलिक ठुलो तरिकाले सोच्दाखेरि चाहिँ अब कसरी शून्यतामा अब कसरी यो भयो भन्ने अलिकति लाग्थ्यो। जब यसलाई व्याख्या गर्नुपर्दा, जब तपाईँ भित्रबाट परिपूर्ण रूपले शून्य भन्नुहुन्छ, विचारहरूबाट, भावनाहरूबाट एकदमै खाली, कम्प्लिट लाइक ए एम्प्टी भेसल, भ्याकुम बन्नुहुन्छ, अनि त्यो बेलामा तपाईँको जिन्दगीमा पूर्णताको अवतरण हुन्छ। यसलाई पछि व्याख्या गर्नुलाई धेरै हामीलाई समयले धेरै नेटवर्क काटिसक्यो, त्यस कारण रवि अहिले म बिदा दिन्छु रविलाई। हुन्छ ल, शुभरात्रि, बिदा दिएँ मैले रविलाई। ओके, अब हामी प्रेम र आसक्तिको कुरा गर्नलाई नपाउला जस्तो छ, हामी अर्को पटक त अहङ्कारको कुरा गर्छु मैले भनिसके, अब बिदा माग्नुपर्ने भनेर हात हल्लाउँदैछन्। त्यसकारण आसक्ति बिना अथवा अपेक्षा बिना, आशा बिना काम गर्ने, अति आवश्यक काम गर्ने, अनि मात्र ध्यान गर्ने, यो हाम्रो नारा हो। र तपाईँको यो हप्ता शुभ रहोस्, यो वर्ष शुभ रहोस् भन्ने कामना गर्दै म स्वामी आनन्द विनोदलाई तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा दिनुहोस्, बिदा पाऊँ, शुभरात्री।